स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। त श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल कार्तिक 7 गते शुक्रबारको दिन बिहान 9 बजे सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं फेसबुक लाइभ धर्म देशना लिएर। र फेसबुक लाइभ धर्म देशनामा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई सदा चाहिँ न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। आजको यस पञ्चबली र दशहरा विषयक धम्म साकच्छा धर्मदेशना कार्यक्रममा त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हामीले हिजो पनि करिब 2-3 दिन भइसकेको छ कि हामीले विजयादशमीको बारेमा देशनाहरू गर्दै आइरहेका र विजयादशमी मा हुने विविध प्रकारका हिंसात्मक विषयवस्तुहरूलाई पनि उजागर गरेर देशना पनि हामीले गरिसकेका छौं। यद्यपि हाम्रा उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरूले जान्नुपर्ने बुझ्नुपर्ने त वास्तवमा विजयादशमी नामैबाट थाहा हुन्छ कि विजय गर्नुपर्ने, यानी विजय भएको दशमी। र दशमी त तपाईको तिथि अनुसारको दशमी भयो र विजया यानी विजयाको शब्दार्थमा हामीलाई यो कुरा ज्ञात हुन्छ कि कुनै विषयमाथि विजय गरेको। र साँच्चै भन्नु पर्दाखेरि विजय त गरेका थिए, हिंसामाथि अहिंसाको विजय, अन्यायमाथि न्यायको विजय, असत्यमाथि सत्यको विजय, पापमाथि धर्मको विजय र आफैले आफूमाथिको विजय। जुन दशमीको दिनमा मौर्य सम्राट अशोक महाराजले एउटा सानो 60 वर्षको निग्रो र सामान्यको धर्म उपदेश सुनेर चन्दाशोकबाट धर्माशोकमा परिणत भए, जसले बुद्ध धर्मको शिक्षा अनुसार अनुशासनमा बसेर साँच्चै आफूले खोजेको सुख शान्ति र आनन्द प्राप्त गरे र डर त्रास भए रहित भए। यस्ता मार्गको अनुसरण गरेर भगवान बुद्धको त्यस्ता अमृतमय वचन शिक्षा 84,000 धर्म स्कन्धहरूलाई एउटा एउटा चैत्य विहार निर्माण गरेर पूजा पनि गरेका थिए। 84,000 चैत्य विहारहरू बनाए। संसारभरि धर्म प्रचारको सिलसिलामा भगवान बुद्धको शासनको अंश लिने हिसाबले आफ्ना छोरा महेन्द्र छोरी सङ्घमित्रालाई पनि प्रवचित गराएर श्रीलङ्का द्वीपमा धर्म प्रचारार्थ पठाएका थिए, धर्मदूतको रूपमा। यद्यपि अशोक महाराजले विभिन्न क्षेत्रमा धर्मदूतको रूपमा चारै दिशामा पठाएका थिए, स्वयं आफू पनि
धर्मदूत भएर चारै दिशामा चाहिँ जहाँ जहाँ बुद्धले पाइला टिकेका थिए त्यहाँ त्यहाँ धर्मको बिउलाई मलजल गर्नको निमित्त अशोक महाराज हाम्रो देशको नेपालको लुम्बिनीमा सम्म आउनु भएर ब्रह्मी लिपिमा उहाँले लेखेर जानुभएको त्यो यही भूमि हो जहाँ त्रिलोक सुख शान्तिको मार्ग दर्शाउने सम्यक सम्बुद्ध तथागत भगवान शास्ता सिद्धार्थ गौतमको जन्म भएको थियो भनेर त्यहाँ अशोक स्तम्भको रूपमा तपाईहरू जानुभयो भने त्यहाँ पनि देखिन्छ। र तपाईँ इन्डियामा घुम्नुभयो भने त्यहाँ जताततै यत्र तत्र त्यहाँ चाहिँ तपाईँले अशोक स्तम्भहरू देख्नुहुनेछ, जहाँ जहाँ भगवान बुद्धको चाहिँ मुख्य मुख्य विशेष विशेष कार्यहरू सम्पादन गरिरहेका थिए त्यहाँ त्यहाँ अशोक महाराजले चाहिँ एउटा प्रमाणको रूपमा चाहिँ स्तम्भ पनि खडा गरेका थिए, जसको कारणले गर्दाखेरि ती स्थानमा पर्यटकको रूपमा घुम्न आउने होस् या चाहिँ श्रद्धालुको रूपमा घुम्न आउने होस्, यिनीहरूले चाहिँ भगवान बुद्धको गुण स्मरण गर्न सकोस् भनेर हरेक क्षेत्रमा शिलापत्रहरूमा कोडेर भगवान बुद्धका शिक्षाहरू लेखेर गएको धेरै धेरै शिलापत्रहरू पाइन्छ। काठमाडौँ उपत्यकासम्म आएर उहाँले चाहिँ चैत्य विहारहरू निर्माण गरेर गएको अहिलेसम्म पनि चाहिँ सप्रमाणको रूपमा हाम्रो सामुन्ने जीवितै छ। उहाँका छोरा छोरी, उहाँका चाहिँ इष्ट मित्रदेखि साराका सारा बुद्ध धर्ममा लागिसकेपछि संसारभरि भगवान बुद्धको यो अमृतमय वचन शिक्षा अनुशासनलाई अवश्यमेव प्रचार प्रसार गर्नुपर्छ भन्ने हिसाबले उहाँले ठुलै योगदान पो गरेको छ। त्यो मानेमा अशोक महाराजको यो सन्दर्भलाई हामीले बुझ्ने हो भने आफूले आफूलाई जितेको दशमी, विजया दशमी र आफूले आफूलाई किन जित्नु पर्ने त भन्दाखेरि जुन अवगुण, जुन दुराचार, जुन चाहिँ मैलको रूपमा हाम्रो जीवनमा धारण गरेर मनुष्य भावबाट पशुत्वमा लाने जुन अवगुणहरू छन्, मनुष्यलाई पशु बनाउने, मानवलाई दानव बनाउने त्यस्ता अवगुण, त्यस्ता मैल, त्यस्ता क्लेशहरू छन् जसलाई परास्त गर्यो भने, जसमाथि हामीले विजय प्राप्त गर्यो भने वास्तवमा साँच्चैकै विजय भएको हुन्छ, वास्तवमै जित भएको हुन्छ। त्यस्तो जितलाई मात्रै हामीले विजया भनेर चाहिँ घोषणा गर्न सकिन्छ। त्यसैले अशोक महाराजले पनि आफैले आफैमाथि जितेको भनेको मतलब के त? आफैले आफैले जित्नु भनेको तात्पर्य के, अर्थ के, त्यसको सार के त भन्दाखेरि हामी आफूलाई आफू जस्तो नबनाउने, आफू भनेको को? मानव हो, मनुष्य हो, र हामी मनुष्य भएर जन्मिसकेको यो अमूल्य जीवनलाई मनुष्य भावबाट पशुत्वमा पुर्याउने र मानव जीवनबाट दानवमा पुर्याउने त्यस्ता क्लेशहरू, मैलहरू छन्। त्यस्ता क्लेश, त्यस्ता मैलहरूमाथि विजय प्राप्त गर्न सकियो भने मात्रै आफैले आफूमाथि विजय प्राप्त गरेको ठहरिन्छ। र जसले आफूले आफूमाथि विजय प्राप्त गर्दछ उही चाहिँ विजय हो। र विजयादशमीको यो पावन अवसरमा हामीले पनि कसलाई विजय गर्ने त?
भन्दाखेरि आफूले आफैमाथि विजय गर्ने, आफैलाई आफू जस्तो नगराउने त्यस्ता क्लेशहरूलाई परास्त गर्ने नै विजय हो। त यही सन्दर्भमा हामीले धेरै कुराहरू जोड्नु पनि बाँकी छ कि यस्ता कुराहरू नजानेर नबुझेर आफ्नै स्वार्थ पूर्तिको लागि मान्छेहरूले विजयादशमीलाई फरक ढङ्गले चाहिँ प्रस्तुति गरेर स्वार्थ पुराको निमित्त त्यो मार्गलाई बङ्गाएर विभिन्न प्रकारले बलि दिने प्रथा पनि चलाए, पशुहरूमाथि विजय प्राप्त गरे, पशुहरूलाई चाहिँ काटेर मारेर बलि दिएर उनीहरूमाथि विजय प्राप्त गरे। त्यो आफ्नै ढङ्गको विजयादशमी भयो। तर बौद्ध साहित्य, पाली साहित्यमा उल्लेख भए अनुसार यसरी कुनै पनि हालतमा, कुनै पनि बहानामा, कुनै पनि मूल्यमा हामीले अरूलाई दुःख दिएर आफू सुखी हुन चाहन्छ भने त्यो गलत मार्ग हो। अरूलाई पीडा दिएर आफू खुसी हुन चाहन्छ भने त्यो गलत मार्ग हो। अरूलाई आँसु दिएर आफू हाँस्न चाहन्छ भने त्यो गलत मार्ग हो। र अर्काको ज्यान लिएर आफ्नो ज्यान बचाउने कार्य गर्छ भने त्यो पनि गलत मार्ग हो। त बुद्ध शिक्षा अनुसार त आफू पनि खुसी हुने, अरूलाई पनि खुसी दिने, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने, आफू पनि हाँस्ने, अरूलाई पनि हँसाउने, आफू पनि सुखी हुने, अरूलाई पनि सुखी हुने, जगत उद्धार गर्ने हो भगवान बुद्धको शिक्षा। त तब मात्रै यो संसारमा सुख, शान्ति र समृद्धि हुन्छ। हामी विजयादशमीको उपलक्ष्यमा सुख र शान्ति र समृद्धिको कामना गर्छौं, तर के हामीले कामना गरे जस्तै हामीबाट त्यस्ता चाहिँ सुख, शान्ति र समृद्धि हुने कार्य भइरहेको छ कि छैन? प्रश्न चिन्ह छ। निर्दोष प्राणीहरूलाई हत्या हिंसा गरेर बलि चढाएर के हामीले सुख, शान्ति र समृद्धि पाउँछ र? त्यो हत्या हिंसा हुने बित्तिकै त्यहाँ अशान्ति, त्यहाँ पीडा, त्यहाँ अब उन्नति भइसकेको छ। र त्यस्ता मार्गबाट हामीले सुख, शान्ति र समृद्धिको आशा गर्छौं भने आकाशको फल आँखा तरी मर भने जस्तो मात्रै हुन्छ। त्यसैले धर्मको नाममा बलि नदिउँ भन्ने मात्र होइन, धर्मको नाममा मात्र होइन, कुनै पनि बहानामा कसैको हत्या हिंसा गर्नुहुन्न, प्राणी हिंसा गर्नुहुन्न। धर्मको नाममा मात्र होइन। के धर्मको नाम नभएपछि अर्कोमा चाहिँ गर्न मिल्छ भन्ने चाहिँ प्रसङ्ग जोड्ला फेरि? कुनै पनि बहानामा, कुनै पनि मूल्यमा, कुनै पनि प्राणीको हत्या र हिंसा गर्नै हुन्न। किन त भन्दाखेरि यो संसार सबैको हो, सबैलाई यो संसारमा जिउने अधिकार छ। यो संसार हाम्रो जस्तो गरी सत्व प्राणीहरूको पनि संसार हो। हामी पनि यो पृथ्वीमा जन्मेका छौँ भने सारा सत्व प्राणीहरू पनि पृथ्वीमा जन्मेका छन्। हामी खुसी हुने चाहिँ हामीलाई अधिकार छ भने ती प्राणीहरूलाई पनि खुसी हुने अधिकार छ। हामीले जिउने अधिकार छ भने उनीहरूले पनि जिउने अधिकार दिनुपर्छ। त्यो उनीहरूको अधिकारलाई हामीले खोस्यौं भने के हामी मानव भएर चाहिँ मानवतामै बसेको हुन्छ कि हुँदैन? त्यो आफैले एकचोटि आफैलाई प्रश्न चिन्ह गरेर राखेर हेर्दा पनि हुन्छ। आज निरीह प्राणीहरूको लागि धर्मको नाममा, कर्मको नाममा, मर्मको नाममा, शर्मको नाममा, जेसुकै नाममा होस्, म त धर्मको नाममा मात्र भन्दैन, कुनै पनि बहानामा प्राणी हिंसा त गर्नै हुन्न, गर्नै हुन्न। अहिले धर्मको नाममा मात्र हिंसा बलि भइरहेको छ र भने
अरू कुनै अरू अन्य बहानाहरूमा पनि धेरै हिंसाहरू भइरहेको छ। त्यसैले पानातिपाता वेरमणि शिक्षापटं समादियामि भनेर चाहिँ भगवान बुद्धको त्यो पञ्चशीलको सबभन्दा श्रेष्ठ शिर भइरहेको त्यो शीललाई चाहिँ हामीले अनुसरण गर्ने हो भने कुनै पनि बहानामा प्राणीहरूको हत्या हिंसा गर्नुहुन्न। चाहे त्यो धर्मको नाम, कर्मको नाम, मर्मको नाम, शर्मको नाम, धर्मको नाम, कर्म घर्म गेर्म जतिसुकै होस्, त हामी के गरेका छौँ त विशेषतः अहिलेको सन्दर्भमा धर्मको नाममा चाहिँ हामी कसैलाई चाहिँ यो बलि दियो, कसैलाई यो दियो, उसलाई उ दियो भने चाहिँ धर्म लाग्छ आदि इत्यादि यस्ता अन्धविश्वास मिथ्या दृष्टिको कारणले गर्दाखेरि कयौं निर्दोष प्राणीहरूको चाहिँ ज्यान गइरहेको छ, कयौं निर्दोष प्राणीहरूको अधिकार खसिरहेको छ, कयौं निर्दोष प्राणीहरूलाई हामीले अन्याय गरिरहेको छ र हामी मनुष्य भाव पनि पशुत्वमा र मानव पनि दानवत्वमा चाहिँ गइरहेको छैन कि भन्ने प्रश्न उठाउनु सान्दर्भिक देखिन्छ। त आज आफैले लालन पालन गरेर चाहिँ हुर्काएका प्राणीहरूलाई पनि गर्दन छिनाल्नको निमित्त तयार भइरहेका हुन्छन्, त्यो पनि धर्मको नाममा, तृष्णाको नाममा, हैन? कर्मको नाममा भनौँ, धर्मको नाममा भनौँ, कुखुरा, हाँस, बोका, बाख्रादेखि लिएर ठुल्ठुला चाहिँ खसी, बोका, सारा चिजलाई चाहिँ हामी बलि दिएर त्यसको रगत छर्केर अनि हामी धर्म कमाउँदै मरेपछि स्वर्ग जाने भन्ने जस्ता अन्धविश्वासमा परेर हामीले धर्म भन्दै पाप गरिरहेका हुन्छन्, स्वर्ग भन्दै नर्कको बाटो तय गरिरहेका हुन्छन्। अनि विडम्बना भएन, प्रतिफल आयो भने विडम्बना भएन। त वास्तवमा हामी पशुहरूलाई बलि दिन्छौँ, हामी भन्दा निरीह प्राणीहरूलाई। त तपाईले कहिले पनि बाघ, भालु, हात्ती, यस्ता चाहिँ चितुवा, यस्ता चिजहरूलाई तपाईले बलि दिनु भएको छ कहिले? त्यस्ता बलि दिने आँट पनि गर्दैन। किन भन्दाखेरि आफूभन्दा बलिया प्राणीहरूको चाहिँ बलि दिने चाहिँ हिम्मत गर्दैन नि। निरीहहरूलाई त्यसरी बलि दिनु भनेको त त्यो त निर्बल माथिले चाहिँ अन्याय गर्नु हो नि, त्यसलाई चाहिँ दबाउनु हो नि। त्यसो भए के तपाईलाई पनि तपाईभन्दा बलवान व्यक्तिहरूले दबाए पनि भयो? हामी आफ्नो स्वाभिमानको निमित्त आफूभन्दा ठुल्ठुला शक्तिमानहरूले हामीलाई केही दबाउनु खोज्दाखेरि हामी कति आवाज उठाउँछौँ। यद्यपि ती पशुहरूले बोल्न सकेको भए हुन्थ्यो, उनीहरूले भन्थ्यो होला तपाईहरूको पाप कटाउनको निमित्त, तपाईहरूको धर्म गर्नको निमित्त हामीले पो ज्यान गुमाउनु पर्ने, कसैले पाप गर्छ कसैको ज्यान जानु पर्ने, कसैको धर्मको लागि हामीले आफ्नो प्राण त्याग गर्नु पर्ने भनेर भन्दो होला ती प्राणीहरूले, जुन प्राणीहरूले चाहिँ आफ्नो गर्दन छिनाल्नु पर्ने हुन्छ। तिनीहरूले सायद बोल्न सकेको भए त्यो प्रश्न त हामीलाई तेर्साउँथ्यो होला। बिचराहरू बोल्न सक्दैन र पो हामीले मन चाहे जस्तो व्याख्या गरिदियो, मनले चाहे जस्तो चाहिँ प्रसङ्ग चाहिँ बङ्ग्याइदियो अनि धर्मको नाममा, कर्मको नाममा येन तेन गरेर चाहिँ पशु बलि दिने जुन प्रथा सञ्चालन गरियो त्यो बिल्कुलै अहिलेको अहिले त्यागी हाल्नुपर्ने विषय हो। तर मान्छेहरूको धर्म, संस्कृति, परम्परा आदि इत्यादि यता चाहिँ गाँठो परेको छ, उता गाँठो परिरहेको छ। यसरी चाहिँ कतिले त थाहा हुँदै नचाहँदै पनि यस्ता पशु बलि दिने विषयहरूमाथि
मौन स्वीकृति दिँदै त्यही बाटोमा हिँडिरहेको हुन्छ, त्यस्ता चाहिँ हिंसाको अंश लिइरहेको हुन्छ कि। यस्ता घटनाहरू थुप्रै छन् अहिले पनि छन् र भोलि पर्सि पनि हुन्छ होला, यदि हामीले रोकिएन भने हाम्रा सन्ततिहरूले पनि त्यसरी मौन स्वीकृति दिएर मनमा चाहिँ छैन गर्नुपर्छ भन्ने चाहिँ नभइकन पनि मौन स्वीकृति दिँदै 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 त्यस्ता चाहिँ पापको भागी बन्दै जानुपर्छ र कामना गरिरहेको हुन्छ सुख र शान्ति र समृद्धिको। कहाँबाट हुन्छ अनि सुख र शान्ति र समृद्धिको? अनि हिंसात्मक कार्यहरू सम्पादन गरेर हामी चाहिँ शान्तिको चाहना गर्ने मान्छे, कसैको गर्दन रगत बगाएर हामी चाहिँ आफ्नो समृद्धिको खोलो बगाउन चाहने मान्छे मिल्यो कसरी? कुनै पनि हालतमा मिल्दैन पनि त्यो कुराहरू। त्यसैले बौद्ध साहित्य र पाली साहित्यमा चाहिँ तपाईँले उल्लेख भए अनुसारको म तपाईँहरूलाई चाहिँ साँच्चै बुद्ध शिक्षा अनुसार पनि बलि चाहिँ दिनुपर्छ है। फेरि त बलि दिनुपर्छ त तपाईँ हाम्रोको भाषामा पञ्चबली भनेर भन्छ। पञ्चबली दियो भने धर्म लाग्छ, पुण्य लाग्छ र यो जीवन र परलोकको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ, जीवन समृद्धि हुन्छ भन्ने कुरा उल्लेखित पाइन्छ। हो, बलि चाहिँ दिनुपर्छ, त्यसलाई पञ्चबली दिने भनेर भनिन्छ। दिनुस्, तपाईँ पनि बलि दिनुस् भन्छु म त। तर बलि केलाई दिने, कसरी दिने भन्ने कुराको प्रश्न हो यहाँ। तर पञ्चबली दिनुपर्छ भनेर यहाँ चाहिँ खसी, बोका, हाँस, कुखुरा, राँगा आदि इत्यादि हरेक पीठमा चाहिँ शक्ति पीठहरूदेखि लिएर हरेक धाम तीर्थहरूमा पनि पञ्चबलीको चाहिँ अपभ्रष्ट भएर पशुहरूको बलि दिन थाले। पशुहरूको बलि दिन थाले। त पञ्चबली पशुहरूको दिने होइन कि पशुत्वको दिने हो कि? कुनै पनि पशु प्राणीहरूको बलि दिने होइन वास्तवमा। त बलि कसको दिइन्छ त भन्दाखेरि अब तपाईहरूको हिसाबबाट भन्ने हो भने जसरी यो प्रतीकको रूपमा पशुहरूलाई बलि दिइरहेको छ, जुन विषयले मानव जीवनलाई दानव बनाउँछ र मनुष्य जीवनलाई पशुत्वमा लान्छ, त्यस्ता पशुत्व मैल क्लेशहरूलाई हामीले वास्तवमा बलि दिनुपर्छ। त्यसलाई पञ्चबली भन्छ पनि र बौद्ध साहित्यमा पनि पञ्चबलीको व्याख्या गरिएको छ। आज म तपाईलाई पञ्चबली कसरी दिने भन्ने कुरा पनि प्रस्ताइदिन्छु। त हामी मान्छेहरूलाई, मनुष्यहरूलाई र मानवहरूलाई चाहिँ पशु बनाउने चिज भने के? तपाईँ हाम्रो भाषामा समग्रमा भन्ने हो भने ती क्लेशहरू हुन् जसले हामीलाई पशुत्वमा लान्छ, दानवत्वमा लान्छ। त्यस्ता क्लेशहरू भनेको के हो त भन्दाखेरि एक लोभ भनेको चिजले तपाईको जीवनलाई यति गिराइदिन्छ कि मानव भएर जन्मे तापनि तपाईमा दानव नाचिन्छ, मनुष्य भएर जन्मे पनि पशुत्वको विकास हुन्छ। त्यस्ता चाहिँ मैल, त्यस्ता क्लेश हुन् लोभ भनेको। हो, वास्तवमा हामीले चाहिँ बलि दिनुपर्ने भनेको यो लोभलाई बलि दिनुपर्छ। र अर्को द्वेष यानी कि क्रोध, यो क्रोध यानी कि द्वेषलाई पनि हामीले बलि दिन सक्नुपर्छ, त्यसको प्रमाण गर्नुपर्छ। किन त भन्दाखेरि तपाईलाई पशु बनाउने त त्यो क्रोधले हो नि, त्यो द्वेषले हो नि।
त तपाईले पशुलाई बलि दिने होइन, तपाईले पशु बनाउने तत्त्वलाई बलि दिने हो। तपाई कहाँ हुनुहुन्छ? अनि पशुलाई बलि दिएर अनि तपाई के हुन्छ त? मानव कहाँ पुग्यो त? मनुष्य कहाँ पुग्यो त? कसैको चाहिँ जिउने अधिकार खोसेर, कसैको जीवन हत्या गरेर, कसैको बाँच्ने चाहनालाई चाहिँ निमुठेर अनि मानवता कहाँ खोज्ने? त्यसैले पशुलाई बलि दिने होइन, पशुत्व बनाउने विषयलाई बलि दिने। लोभ यानि कि राग, द्वेष यानि कि क्रोध, यसले हामीलाई पशु बनाउँछ, यसले हामीलाई दानव बनाउँछ। हो, यस्ता चिजलाई चाहिँ बलि दिनुपर्छ, बलि दिनुपर्छ। र तपाईलाई अन्धो बनाउने, सही गलत छुट्याउन नसकिने, न्याय अन्याय छुट्याउन नसकिने अहिले भइरहेको छ नि। हो, यस्तो तत्त्वलाई बलि दिनुपर्ने। निर्दोष निर्बलिया ती प्राणीहरूलाई बलि दिएर कहिले पाउनुहुन्छ तपाईँ सुख र शान्ति र समृद्धि? पाउनुहुन्न। त तपाईले यो लोभ द्वेष मोहलाई तपाईले चाहिँ बलि दिएर हेर्नुहोस्, ग्यारेन्टीका साथ तपाईलाई म भन्न सक्छु कि तपाईको जीवनमा सुख शान्ति र समृद्धिले बास गर्छ। त्यो ग्यारेन्टी छ, ग्यारेन्टी छ। मोह भनेको त्यस्तो अन्धकार, आँखा भइकन पनि आँखामा पत्ती लगाएको जस्तो, पर्दा लगाएको जस्तो, आँखा भए पनि अन्धकार छाएको जस्तो, आँखाले त केही कामै गर्न सक्दैन। त अहिले मान्छेहरूको चाहिँ यो विजया दशमीको विषयमा पनि सबै मान्छेहरूको चाहिँ आँखामा पत्ती छ, पर्दा छ, अन्धकार छ, देखिरहेको छैन। त भन्टेको त एउटा सानो प्रयास हो, तपाईहरूको पत्ती खोलिदेऊ कि, तपाईहरूको पर्दा उगारिदेऊ कि, तपाईको अन्धकारलाई तेजले त्यो अन्धकार हटाइदेऊ कि भन्ने सानो प्रयास हो। त के भयो? लोभ द्वेष मोहलाई तपाईले चाहिँ बलिदिनुस्, पशुलाई होइन, त्यो पशु बनाउने तत्त्वलाई बलिदिनु पर्ने हो। त अर्को ईर्ष्या। ईर्ष्या भनेको अरूको विषयमा, चाहे त्यो रूपको विषय, धनको विषय, प्रतिष्ठाको विषय, कसैको चाहिँ उन्नतिको विषय, सुखको विषय, कुनै पनि विषयमा तपाईबाट अरूप्रति हुने त्यस्ता ईर्ष्या, दाह, त्यस्ता विषयले तपाईलाई मनुष्यबाट पशुत्वमा लान्छ, मानवबाट दानवतामा लान्छ। त्यस्ता दानवीय प्रविधि, पशुत्व बनाउने, पशु बनाउने त्यस्तो स्वभावलाई तपाईले बलिदिनुस् त। साँच्चै तपाईले चाहिँ एक आपसमा विजया दशमीको शुभकामना, जुन सुख शान्ति र समृद्धिको तपाईँ कामना गर्नुहुन्छ, ग्यारेन्टीका साथ तपाईले त्यस्ता ईर्ष्याहरूलाई पनि बलिदिन सक्यो भने चाहिँ पक्कै पाउनुहुन्छ। त तपाईले हजारौं लाखौं तपाईले पशुहरू बलि दिएर बरु नभएको ईर्ष्या तपाईमा वृद्धि हुन्छ, नभएको तपाईँ मानवमा नभएको पशुत्व बरु विकास होला तपाईकोमा, मानवमा नभएको दानवत्व तपाईकोमा विकास हुन्छ। त्यो पशुहरूलाई चाहिँ त्यसरी, प्राणीहरूलाई त्यसरी चाहिँ हत्या हिंसा गर्यो भने चाहिँ कति द्वेष निकाल्नु पर्यो मार्नको निमित्त। हेर्नुहोस् त कति मोह तपाईको चाहिँ छिर्यो, सही गलत चाहिँ छुट्याउन नसकेर तपाईले कसैको गर्दन छिनाल्यो, कसैको रगत बगायो, र अर्को अरूप्रति हुने त्यस्ता ईर्ष्याहरूप्रतिलाई पनि तपाईले चाहिँ बलि दिनुपर्छ। र अर्को आफूमा हुने, आफूबाट अरूलाई हुने, आफूमा हुने भनेको चाहिँ के हो? अहंकार, घमण्ड, अभिमान हो त्यो अहंकार भनेको। हो, यो अहंकारलाई पनि, अहंकारले गर्दाखेरि कस्ता कस्ता मान्छेहरू ढले, कस्ता कस्ता मान्छेहरूको विनाश भए, कस्ता कस्ता सम्राटहरू ढले, कस्ता कस्ता चाहिँ महान पुरुषहरू चाहिँ जले, त्यस्ता अभिमानले गर्दाखेरि। त्यसैले यसरी चाहिँ खरानी बनाइन सक्ने, यस्ता चाहिँ हाम्रो जीवनलाई पशुत्वमा लान सक्ने यस्ता अहंकार
अभिमान घमण्ड यस्तालाई हामीले चाहिँ बलि दिन सक्यो भने चाहिँ तपाईको जीवनमा पक्कै पनि सुख शान्ति र समृद्धि अवश्य फस्टाउँछ। त्यसैले दिनुपर्ने त वास्तवमा भन्ने हो भने लोभ द्वेष मोह ईर्ष्या र अभिमान यी चीजहरूलाई हामीले बलि दिन सक्यो भने साँच्चै तपाईले पञ्चबलि चाहिँ दिनुभयो। तर यसको पञ्चबलिलाई भ्रमित पारेर खसी बोका हाँस कुकुरा भैँसी आदि इत्यादिलाई बलि दिएर हामी आफू मनुष्यहरू पनि पुरुषार्थ देखाउँछौँ। त्यो न्यायोचित विषय चाहिँ होइन। धर्मको विषयमा त्यो न्यायोचित पक्कै पनि होइन। त्यसैले तपाईहरूले चाहिँ यी विषयहरूलाई चाहिँ मनन गर्न योग्य विषय भएको कारणले गर्दाखेरि आज मैले चाहिँ यो विषयलाई चाहिँ यो त समग्रमा चाहिँ यो जनमानसमा हामीले बलि दिनुपर्ने विषयलाई लिएर मात्रै मैले यो उत्थान गरेको। र पञ्चबलि भनेपछि तपाईहरूको चाहिँ जनमानसमा यो पशुत्वमा लाने विषयवस्तुहरूलाई बलि दिनुपर्छ। जुन 5 प्रकारका हुन्छन् प्राय लोभ द्वेष मोह ईर्ष्या र अहंकार। लोभ भनेपछि राग जान्छ, द्वेष भनेपछि क्रोध जान्छ, मोह भनेको त मोह भइहाल्यो, ईर्ष्या भनिसकेपछि त तपाईलाई थाहै छ पतिको जान्छ, बदलाको भावदेखि लिएर हरेक चिज जान्छ, अहंकार भनेपछि अभिमान घमण्ड सारा चिज जान्छ। त्यसैले विजयादशमीको शुभकामना हामीले साँच्चैकै प्रदान गर्ने हो भने विजयादशमी पञ्चबलि प्रदान गरेर सबैले सम्पादन गर्न सकौं भनेर चाहिँ हामीले यो कामना चाहिँ गरिदिनुपर्छ, शुभकामना चाहिँ दिनुपर्छ। तर बुद्ध शासनमा पञ्चबलि भनिसकेपछि 5 प्रकारको बलि भनेर उल्लेख भएको विषयहरूलाई पनि म तपाईहरुलाई चाहिँ सामुन्ने राख्न चाहन्छु। त एउटा पञ्चबलि भनेको चिज चाहिँ मनुष्यबाट पशुत्वमा लाने र मानवबाट दानवमा लाने त्यस्ता क्लेश त्यस्ता मैलहरूलाई पनि बलि दिने भन्ने विषय तपाईहरुले बुझ्नुभयो। एक र अर्को पञ्चबलि भनेर चाहिँ विषयवस्तु पञ्चबलि भनेर तपाईहरुको यहाँ चाहिँ आइरहेको विषयवस्तुलाई पनि मैले यहाँ तपाईहरुलाई उठाए। बौद्ध साहित्यमा उल्लेख भएको पञ्चबलि 1 नम्बर ज्ञाति बलि दिनुपर्छ रे। याद गर्नुहोस् है, यो कुरा तपाईहरुलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ, यो चाहिँ तपाईहरुले चाहिँ याद गर्नुहोस्। ज्ञाति बलि दिनु सक्नुपर्छ। ज्ञाति बलि भनेको के हो त भन्दाखेरि तपाई जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुपर्छ, जुन स्थानमा हुनुहुन्छ, यानी कि तपाई बुवा होला, तपाई छोरा होला, तपाई साथी होला, तपाई आफन्त होला, इष्टमित्र होला, ज्ञाति बलि भनेको कस्तो भन्दाखेरि सम्बन्धीहरूलाई इष्टमित्र ज्ञाति बन्धु नाता कुटुम्बहरूलाई हित उपकार सेवा सत्कार आदर गौरव गर्नु, यो विषयलाई चाहिँ पञ्चबलिको सबभन्दा पहिलो बलिको रूपमा ज्ञाति बलि भनेर भनिएको छ, व्याख्या गरिएको छ। अब यदि तपाई घरको कुरा गरौं, यदि तपाई पिता हुनुहुन्छ भने तपाई पिताको स्थानमा बसेर आफ्ना श्रीमती, आफ्ना छोरा छोरी, परिवारमा आफ्नो स्थानमा बसेर गर्नुपर्ने कर्तव्य पालन गर्ने, जसको कारणले तपाईको परिवारलाई हित सुख शान्ति र समृद्धि होस्, त्यो कार्य त्यो कर्तव्य त्यो दायित्व तपाईले पूरा गर्नुभयो भने
तपाईको पारिवारिक रूपमा ज्ञाति बलि तपाईबाट सम्पन्न भयो। अब परिवारबाट अलिकति माथि सर्कलमा जाउँ। तपाईको परिवारमा मात्र तपाईको चाहिँ नाता कुता तपाईको सीमित हुँदैन। परिवार भन्दा पनि तपाईको इष्टमित्र होला, ज्ञाति बन्धु होला, तपाईहरुको सम्बन्धीहरु होलान्, नाता कुटुम्बहरु तपाईको सर्कल त ठूलो छ। तपाईको आफ्नो स्थानमा बसेर जसरी तपाईले चाहिँ घरमा पिता भए पिताको स्थानमा बसेर, माता भए माताको स्थानमा बसेर, छोरा भए छोराको स्थानमा बसेर, छोरी भए छोरीको स्थानमा, बुहारी भए बुहारीको स्थानमा बसेर, ज्वाइँ भए ज्वाइँको स्थानमा बसेर सबै परिवारजनहरू, इष्टमित्र, ज्ञाति बन्धुहरूमा सुख शान्ति र समृद्धि छाउने पालना गर्नुपर्ने कर्तव्य र दायित्वलाई तपाईले पूरा गर्नुभयो भने तपाईले पञ्चबलीको सबभन्दा पहिलो बलि ज्ञाति बलि दिन सक्नु भएको छ। तपाईको 1 नम्बरको बलि पूरा भयो। दिनुपर्छ, बलि दिनुपर्छ। त बलिलाई तपाईले चाहिँ काटमार गर्ने पनि ठानिएको छ र बलिलाई यहाँनिर फेरि सेवा सत्कार गर्नुपर्ने कर्तव्यलाई पनि लिएको छ। त अब तपाईले ज्ञाति बलि दिनुस् है तपाईहरु सबैले। त्यो भनेको चाहिँ कर्तव्य धर्म पालन गर्ने। तपाई अहिले कुन स्थानमा हुनुहुन्छ घरमा? इष्टमित्रहरुको सर्कलमा तपाई कुन स्थानमा हुनुहुन्छ? ज्ञाति बन्धुहरुको सर्कलमा, नाता कुटुम्बहरुको सर्कलमा तपाई कुन स्थानमा हुनुहुन्छ? त्यो स्थानमा बसेर आफूले गर्नुपर्ने काम कर्तव्य र दायित्व पूरा गरिदिनु भयो भने जुन काम कर्तव्य र दायित्वले सबैको सुख शान्ति र समृद्धि होस् तब तपाईको चाहिँ ज्ञाति बलि चाहिँ पूर्ण हुन्छ। 1 नम्बर भयो है। त्यस्तै गरी दोस्रो बलि भनेको चाहिँ अतिथि बलि। अतिथि भनेर थाहा छ नि, हामी के भन्छौं? अतिथि देव भव। कुनै पनि काम कर्तव्य, कुनै पनि चाजो बाजो गर्दाखेरि तपाईको घरमै होस्, तपाईको संस्थामै होस्, तपाईको टोलमै होस्, तपाईको नगरमै होस्, हैन? यस्ता गुणगानले सम्पन्न भएका अतिथि भनेको देव समान जस्तो ठानेर हामीले अतिथिहरूको पनि कुनै कमी कमजोरी नगरिकन एक किसिमले अनुशासित भएर कोमलतामा हामीले अतिथिहरूको पनि सेवा सत्कार गर्नुपर्छ। चाहे त्यो अतिथि जो कोही पनि हुन सक्छ। भित्रको पनि अतिथि हुन सक्छ, बाहिरको पनि अतिथि हुन सक्छ। यसरी अतिथिहरूको सेवा सत्कार आदर गौरव गर्नु सबैको चाहिँ कर्तव्य धर्म हो, दायित्व पनि हो। त्यसैले अतिथि देव भवको जुन सूत्रलाई धारणा पालना गरेर सेवा सत्कार आदर गौरव गर्नु भनेको चाहिँ अतिथि बलि दिनु हो रे। अतिथि प्रति गर्नुपर्ने काम कर्तव्यलाई पूरा गर्ने विषयलाई लिएर यहाँ अतिथि बलि भनेर दोस्रो नम्बरको बलि दिएको। यो पशु बलि दिने होइन, निरीह प्राणीहरूलाई बलि दिने होइन, हत्या हिंसा गर्ने होइन। अतिथि बलि पनि गर्न सक्नुपर्छ। तपाईको जीवनमा कति अतिथि होला? घरमा, परिवारमा, जीवनमा, हरेक ठाउँमा। र तेस्रो बलि भनेको चाहिँ पूर्व प्रेत बलि। पूर्व प्रेत बलि भनेको कस्तो बलि त भन्दाखेरि तपाईको पुर्खाहरू नभइकन हाम्रो सन्तति त चल्दैन त। हामी नभइकन हाम्रो सन्तति पनि चल्दैन। त्यसैले हामी भन्दा कयौं सन्ततिहरू यो संसारमा बितेर गएका छन्।
त्यसैले ती पुर्खाहरूको बाटोबाटै आज हामी यहाँ छौं भने ती बाटोहरूलाई हामीले बिर्सनुहुन्न, हिँडेको बाटोलाई हामीले बिर्सनुहुन्न। त हाम्रो जीवनको बाटो भनेको हाम्रो पुर्खाहरू हो। जो पुर्खाहरू छन् ती पुर्खाहरू भनेको त अब कोही बाँचिरहेको छ भने पनि बाजे बराजुहरू हैन आदि इत्यादि सेवा सत्कार आदर गौरव पालन पोषण गर्ने छँदैछ। यदि उहाँहरू बितेर जानु भइसकेको भए तापनि उहाँहरूको गुण स्मरण गरेर दिवंगतहरूप्रति श्रद्धा सुमनको रूपमा पुण्य अनुमोदन गरिदिने, यो पुण्यको प्रभावले मेरा बितेर गएका ज्ञाति बन्धुहरूको जीवन सुखमय होस्, शान्तिमय होस्, समृद्धिमय होस् भनेर चाहिँ पुण्य कमाएको, धर्म कर्म गरेर प्राप्त गरेको त्यो पुण्यलाई अनुमोदन गरिदिने, यानि कि दिवंगतहरूलाई पुण्य अनुमोदन गर्ने त्यो कर्तव्य धर्मलाई नै यहाँ पूर्व प्रेत बलि भनेर भनिएको। कतिवटा गयो? तीनटा गयो। बलि त दिने, तर केलाई बलि दिने, कसरी दिने हैन। त्यसपछि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि राजबलि। 4औं नम्बरको बलि भनेको राजबलि। राजबलि भनेको के हो त भन्दाखेरि राज्यमा हामी बसिसकेपछि राज्यप्रतिको हाम्रो दायित्व कर्तव्य पनि हुन्छ। राज्यलाई समृद्धि बनाउन, सुख शान्ति र समृद्धि बनाउनको निमित्त आफ्नो स्थानबाट जुन चाहिँ कर्तव्य पालन गर्नुपर्ने हो त्यो त राजादेखि रङ्कसम्मको विषयहरू भयो। त्यो त राजादेखि रङ्कसम्मको जुन जुन पद, जुन जुन ओहदा, जुन जुन स्थान, जुन जुन सहर, जुन जुन नगरमा बसेर हामी यो राज्यमा बसिरहेका छौँ भने त्यो राज्यप्रतिको हामी राजादेखि रङ्कसम्मको केही न केही कर्तव्य दायित्व हुन्छ। त्यो कर्तव्य दायित्व पुरा गर्ने, यानि कि राज्यको विकासको लागि जनताहरूले होस्, संस्थाहरूले होस्, हरेक चिजले राज्यलाई तिर्नु पर्ने राजस्व तिर्ने देखि लिएर विभिन्न चाहिँ काम कर्तव्यहरू सम्पादन गर्नुलाई चाहिँ राजबलि भनेर भनिन्छ। चाहे त्यो राजा होस्, राजाले गर्नुपर्ने काम कर्तव्य पुरा गर्नु पर्यो, चाहे त्यो प्रधानमन्त्री होस्, प्रधानमन्त्रीले गर्नुपर्ने काम कर्तव्य गर्नु पर्यो, चाहे त्यो मन्त्री होस्, चाहे शिक्षक होस्, चाहे त्यो वकिल होस्, चाहे न्यायालय होस्, चाहे त्यो पुलिस होस्, चाहे आर्मी होस्, चाहे भिक्षु होस्, चाहे त्यो मान्छे होस्, चाहे त्यो के हो, आफ्नो स्थानमा बसेर राज्यको समृद्धिको लागि आफ्नो कर्तव्य पालन गर्ने, जुन विषयलाई लिएर राज्य उत्थानको निम्ति नीति नियम अनुसार राजस्व तिर्नु पर्नेदेखि लिएर अन्य सारा काम कर्तव्यहरू पालन गरियो भने तपाईबाट पञ्चबलीको 4औं नम्बरको राजबलि पनि सम्पन्न भयो। र अर्को अन्तिममा बलि छ देव बलि, देवताहरूलाई दिने बलि। अब हामीले नबुझेर नजानेर भनौँ कि यो देव बलि भनेको चाहिँ हामीले देवताहरूलाई काट मार हत्या हिंसा गरेर प्राणीहरू चढाउँछौँ, के त्यो सही देव बलि हो र? त्यसरी देव बलि दिएर देवता खुसी हुन्छ र? पक्कै हुँदैन। कुनै पनि देवी देवताहरूले देवता भनेका त साँच्चै हामीले भनिरहेको देवता र यो भगवान बुद्धले भनेको देवता भनेको अर्कै विषय हो। वास्तवमा देवता त्यसलाई भनिन्छ जसले दिन्छ, त्यसलाई देवता भन्छ। कसैलाई सुख दिन्छ, शान्ति दिन्छ, कसैलाई चाहिँ समृद्धि दिन्छ, हामी पनि देवता। मैले पनि कसैले सुख शान्ति समृद्धि दिए भने म पनि देवता, तपाईँ पनि देवता।
हामीले बुझ्नु पर्ने यो देव बलि भनेको देवतालाई दिने बलि भनेको चाहिँ कसरी दिनुपर्छ त भन्दाखेरि मैत्री करुणाको मार्गमा हिँडेर शिलाचरण गरेर अहिंसा पूर्वक देवतालाई गरिने पूजालाई देव बलि भनिन्छ अरे। के भनिन्छ? मैत्री र करुणाको मार्गमा हिँडेर शिलाचरण गरेर अहिंसा पूर्वक देव पूजा गर्नुलाई चाहिँ देव बलि भनिन्छ। देवताहरूलाई साँच्चै देव बलि दिने हो भने कुनै पनि तपाईले चाहिँ देवता ठानेका विषयहरूलाई, अब भगवान बुद्ध देवादिदेव हैन, देवताहरूले पनि देवता मानेका भगवान बुद्ध त त्रिलोकका सम्पूर्ण देवताहरूले पनि देवता मानेका, उहाँहरू भन्दा पनि श्रेष्ठ पूजा गर्न योग्य। यहाँ देव भनेको जसलाई पूजा गर्न योग्य छ तिनीहरू देवता, र ती पूजा गर्न योग्य विषयहरूलाई हामीले बलि दिँदाखेरि चाहिँ मैत्री करुणाको मार्गमा हिँडेर शिलाचरण गरेर अहिंसा पूर्वक देव पूजा गर्नुपर्छ, तब मात्र तपाईको देव बलि पुरा हुन्छ। अब हामीले चाहिँ पूजा सत्कार गरेका देव देवताहरू भनेका यिनीहरूलाई त हामी कसरी पूजा गर्छौं? बलि चढाएर, हत्या हिंसा गरेर, मारकाट गरेर, वध गरेर कहिले पनि देव बलि पुरा हुँदैन तपाईको। तपाईले भगवान बुद्धलाई पूजा गर्नु हुँदाखेरि मैत्री करुणा राखेर शिलाचरण गरेर अहिंसा पूर्वक तपाईले पूजा आजा गर्नुहुन्छ, जल चढाउनुहुन्छ, धूप चढाउनुहुन्छ हैन, त्यसपछि फूल चढाउनुहुन्छ, श्रद्धा आस्था राखेर मैत्री करुणा राखेर, त्यो हो नि पूजा भनेको, देव बलि भनेको छ। यसरी अहिंसा पूर्वक देवतालाई गरिने पूजा गर्नु नै देव बलि हो। यसरी हामीले चाहिँ वास्तवमा भन्ने हो भने बलि दिने भनेकै अहिंसाको मार्ग हो, कर्तव्यको मार्ग हो, शिलाचरणको मार्ग हो, मैत्री करुणाको मार्ग हो भनेर हामीले बुझ्नु आवश्यक छ। यसरी बौद्ध साहित्यमा उल्लेख भए अनुसार यी 5 प्रकारका कर्तव्य धर्म पालन गर्नुलाई नै पञ्चबलि दिनु हो, जसले हाम्रो जीवनमा सुख शान्ति र समृद्धि ल्याउँदछ। यही नै सुख शान्ति र समृद्धिको मार्ग पनि हो। कसैले पनि पञ्चबलि भनेर चाहिँ कुनै देवता देवीहरूको अगाडि त्यसरी चाहिँ प्राणीहरूको हिंसा हत्या मार काट गरेर बलि दिँदैमा कहिले पनि सुख र शान्ति र समृद्धि पलाउँदैन, बरु भएको सुख शान्ति र समृद्धि पनि बिलाएर जान्छ, हराएर जान्छ, नष्ट हुन्छ, भ्रष्ट हुन्छ। त्यसैले कर्तव्य दायित्व पालन गरेर गर्ने 5 प्रकारको बलि भनेको ज्ञाति बलि, अतिथि बलि, पूर्व प्रेत बलि, राज बलि र देव बलि। यो 5 प्रकारको बलिलाई कर्तव्य र दायित्व पालन गर्ने भनेर भनिन्छ भने अर्को 5 प्रकारको बलि भनेको चाहिँ तपाईको जीवनलाई, मनुष्यलाई पशु बनाउने, मानवलाई दानव बनाउने त्यस्ता क्लेश, त्यस्ता मैलहरूलाई बलि दिने, त्यसलाई पनि पञ्चबलि भनेर भनिन्छ, जसलाई लोभ, द्वेष, मोह, ईर्ष्या र अहंकार यी 5 वटा तत्त्वले तपाई मनुष्य भएर जन्मे पनि तपाईले पशु बनाइदिन्छ, तपाई मानव भएर जन्मे पनि तपाईले दानव बनाइदिन्छ। हो, यस्ता मैलहरूलाई, क्लेशहरूलाई, यस्ता पशुत्वहरूलाई बलि दिन सकियो भने मात्रै साँच्चै तपाईले पञ्चबलि दिएको हुन्छ। हामी सबैले यो विजयादशमीमा अशोक महाराजले जसरी आफैले आफैलाई जिते, यसरी चाहिँ
आफूभित्र रहेको 5 प्रकारका ती पशुत्वहरूलाई बलि दिए। अहिले त हामी चाहिँ के गरिरहेका छौँ, निर्बल पशुहरूलाई बलि दिन्छ। त्यो निर्बल पशुहरूलाई बलि दिने भनेकै होइन, सिकाएकै छैन, कहीँ लेखेकै छैन। त वास्तवमा बलि दिने भनेको त हामीभित्र रहेको त्यो पशुत्वलाई बलि दिने हो। कहाँ त्यो पशुहरूलाई बलि दिने गयो? त बलि भनेको पनि एक किसिमले दिने हो। भनेको मतलब यो 5 प्रकारको पञ्चबली भनेको चाहिँ ज्ञाति बलि, अतिथि बलि, पूर्व प्रेत बलि, राज बलि र देव बलि हामीले सम्पादन गरिदिनु। यो पनि दिनु नै हो नि। यो सबै यो चाहिँ यो बलि भनेको चाहिँ आफ्नो कर्तव्य धर्म पालन गर्नु पनि एक किसिमको बलि हो भने आफ्नो जीवनमा रहेको त्यो अन्धकार, त्यो क्लेश, त्यो मैललाई निर्मूल पार्नु पनि बलि दिनु हो। त तपाईले चाहिँ पञ्चबलि चाहिँ दिनुस् है। तर कुनै पनि प्राणीहरूको चाहिँ ज्यान नजाओस्, कुनै पनि प्राणीहरूको हिंसा नहोस्, हत्या नहोस्, बध नहोस्, कसैको जिउने अधिकार नखोसियोस्। त्यसरी तपाईले चाहिँ देव बलिमा भनिएको छ नि, मैत्री करुणाको मार्गमा हिँडेर अहिंसापूर्वक देव पूजा गर्नुपर्छ। देवताहरूलाई तपाईँ पूजा गर्नुहुन्छ भने त्यसरी अहिंसाको मार्गमा हिँडेर तपाईँले चाहिँ पूजा सत्कार गर्नुभयो भने तपाईँले देव बलि दिएको भयो। के अब हामीले चाहिँ यसरी चाहिँ सुख र शान्ति र समृद्धिको मार्ग प्रशस्त पारिसकेको यो अवस्थामा पनि हामीले ती मार्गहरूलाई ठुनेर दुःख अशान्ति को त्यो बिउ रोप्नु भनेको चाहिँ कतिसम्मको जायज हो भन्ने कुरा त तपाईहरु पनि बुद्धिमान हुनुहुन्छ, तपाईहरुलाई नै थाहा होला। मैले धेरै कुराहरू भनेर भन्दा पनि तपाईहरुले पनि यसो कहिलेकाहीँ विचार गर्नुस् न। चिन्तनमय प्रज्ञा भनेको पनि छ नि यो संसारमा। कहाँ श्रुतमय प्रज्ञा मात्र हो र? कहाँ भावना मात्र? कहिलेकाहीँ त चिन्तनमय प्रज्ञा पनि चाहिन्छ। किन त भन्दाखेरि हामी पनि त बुद्धिमानी छौँ नि, हामी त कम त छौँ र। चन्द्रमामा पुग्ने पनि दुईटै हात, दुईटै आँखा, एउटै टाउको हो। हाम्रो पनि दुईटै हात, दुईटै आँखा, एउटै टाउको हो। उमा र हाम्रोमा के पनि फरक छैन। बस उसले चाहिँ भएको त्यो बुद्धिलाई प्रयोग गरे, हामीले प्रयोग गरेन, बस फरक त्यही हो। होइन र? उसको पनि मासु हाड रगत नै हो, हाम्रो पनि मासु हाड रगत नै हो। त उसले आफ्नो दिमाग चलायो, हामीले चलाएन। त्यति हो फरक, हैन? त भगवान बुद्धले देशना गर्नु भएको अनुसार नै हामीले साँच्चै मनुष्य भएर, मानव भएर, मानवता जगाएर, मनुष्य भएर मनुष्यत्वलाई चाहिँ उजागर गरेर आफ्नो कर्तव्य धर्म पालन गर्न सकियो भने तपाईले पञ्चबलि दिएको भयो। हैन? र अर्को, अब यो पञ्चबलिलाई यही छोडौँ अब। र मलाई लाग्छ अब तपाईले बुझ्नु भयो होला, धेरै कुरा व्याख्या नगरौँ। मैले तपाईलाई चाहिँ अब बुझाउन खोजेको के हो त भन्दाखेरि दशहरा भनेको के? यो दशहराबाट दशैं भन्ने शब्द आएको हो। हैन? यो चाहिँ हाम्रो चाहिँ त्यति बेला जम्बूद्वीपमा, अब तपाईको अहिले पनि इन्डियामा मान्छ। हामीले दशैं भनेर मान्यो भने दशहरा मान्छ त्यहाँ। कसरी हुन गएको, हिजो अस्ति पनि मैले अलिकति चाहिँ प्रसङ्ग जोडेको थिएँ। चन्द्रगुप्त मौर्यद्वारा प्रतिस्थापित गरेको मौर्य वंशको राज्यमा चन्द्रगुप्तको छोरा बिन्दुसारका छोरा अशोक, यसरी मौर्य राजाहरूमा भगवान बुद्धको शिक्षा अनुसार राज्य सञ्चालन गर्दै सुख शान्ति र समृद्धि छाइसकेपछि भनिएको छ यस्ता मौर्य राजाहरू चाहिँ जम्मा 10 जना राजाहरूले राज्य सञ्चालन गरे रे जम्बूद्वीपमा।
र अन्तिम राजाको रूपमा बृहद्रथ भन्ने मौर्य थियो। त्यो बृहद्रथ भन्ने एउटा मौर्य राजाले पनि साँच्चैकै जुन चाहिँ पुर्खाहरूले जुन चाहिँ शिक्षा अनुसार राज्य सञ्चालन गरिरहेका थिए, ती बृहद्रथ मौर्यले पनि त्यसरी नै राज्य सञ्चालन गरिरहेको थियो। तर अन्तिममा भयो उसलाई विश्वासघात। जुन विश्वासघात आफ्नै विश्वासी पात्रले गरेका थिए। त्यसैले तपाईँ यो नभन्नुहोस् कि फलाना मान्छेलाई मलाई विश्वास गरेको उसले विश्वासघात गरे। विश्वासघात भनेको विश्वासी मान्छेले नै गर्छ। अविश्वासी मान्छेले तपाईँले विश्वासघात गर्छ? गर्दै सक्दैन। विश्वासघाती भनेको विश्वास पात्र नै हुन्छ। त बृहद्रथ मौर्यको सेनापति पुष्यमित्र शुंग भन्ने सेनापति थियो, जसलाई बृहद्रथ मौर्य राजाले खुबै विश्वास पनि गरिदियो। तर अन्ततः त्यो पुष्यमित्र शुंगले बृहद्रथ मौर्यको हत्या गरिदिए र त्यो पुष्यमित्र शुंगले जम्बूद्वीपमा शुंग वंशको स्थापना गरे। र पुष्यमित्र शुंगले त्यसरी बृहद्रथ मौर्यको हत्या गर्दाखेरि भनिएको छ, मौर्य राजाहरूको 10 जना राजाहरूको एउटै हैन राजा बनेर शिरहरू 10 वटा राखेर ती 10 वटै राजाहरूको चाहिँ अन्त्य भयो भनेर घोषणा गरेर 10 वटा शिर राखेर दहन गरेको थियो रे कि। कसले त भन्दाखेरि पुष्यमित्र शुंगले। शुंग वंश चलाउँदाखेरि ती पुष्यमित्र शुंग वंशबाट अब मौर्य वंशको अन्त्य भयो, जसले पञ्चशीलको आधारमा आर्य अष्टाङ्गिकको मार्ग हिँडेर 10 पारमिताको आदर्श लिएर राज्य सञ्चालन गरेको रुचाएका थिएनन्। त्यस्ता वंश हुन् पुष्यमित्र शुंग वंश, जसले चाहिँ आर्य वंशको चाहिँ नाश गरेर आफ्नो वंश चलाइसकेपछि 10 वटा शिर राखी दहन गरिसकेपछि त्यही पर्वलाई दशहरा पर्व भनेर पनि इतिहासमा उल्लेखित पाइन्छ। त वास्तवमा त्यो 10 वटा शिर भनेको चाहिँ त्यो पुष्यमित्र शुंग वंशद्वारा मौर्यहरूको 10 जना राजाहरूको शिरलाई दहन गरिएको विषयमा यो चाहिँ 10 शिरलाई दहन गरिएकोबाट दशहरा हुन आएको मात्रै हो। त्यसलाई पछि विभिन्न इतिहासविदले चाहिँ यो विजयादशमीको आफ्नै पाराले व्याख्या गरिएको छ। नेपालमा आफ्नै पाराले व्याख्या गरिएको हुन्छ, इन्डियामा आफ्नै पाराले व्याख्या गरिएको हुन्छ, नेपालमै विभिन्न क्षेत्रमा आफ्नै पाराले व्याख्या गरिरहेको हुन्छ। तर वास्तवमा हामीले दशहरा पनि साँच्चै मनाउने नै हो भने तपाईहरुलाई म दशहरा कसरी मनाउने भन्ने विषयमा पनि तपाईहरुलाई म उल्लेख गरिदिन्छु। त 10 वटा शिरलाई दहन गरे, दशहरा मनाए, दशैं मनाए। त हामीले पनि त्यस्ता 10 वटा शिर छन् जसले हामीलाई यो त्रिलोकमा 31 वटा भुवनमा हामीलाई जन्म लिन लगाउने, मरण ग्रहण गराउने, जन्म मरणको त्यो चक्रमा, भव चक्रमा हामीलाई घुमाई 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 दुःखको सागरमा चुर्लुम्ब डुबाई विडम्बना हैन दुःखको भुमरीमा घुमाउने त्यस्ता 10 वटा शिरहरू छन्। वास्तवमै हामीले चाहिँ त्यस्ता 10 वटा शिरलाई चाहिँ दहन चाहिँ गर्नै पर्छ। तर त्यो मौर्य राजाहरूको शिरलाई दहन गर्ने होइन,
वास्तवमा त्यो शिरहरू भनेको त हामीमा पनि छ के, हामीमा पनि त्यो चाहिँ त्यो के भन्छ त्यस्ता चाहिँ हाम्रो जीवनलाई चाहिँ तहस नहस पार्ने, दुःखको सागरमा डुबाउने त्यस्ता शिरहरू भनेको चाहिँ, त्यस्ता शिर भनेको त्यो कस्तो शिर त भन्दाखेरि बन्धन शिर भन्छ त्यसलाई, जसलाई संयोजन शिर भनिन्छ। जुन शिरहरूले हामीलाई दुःखमा बार बार जोडिरहन्छ, दुःखमा बार बार बाँडिरहन्छ, त्यस्ता 10वटा शिरहरू म तपाईँलाई बताइदिन्छु। अब यति भन्ने बित्तिकै त हाम्रा उपासक उपासिका त जान्ने भइसक्यो। 10वटा बन्धन रूपी शिर, बन्धन शिर र संयोजन शिर, त्यसलाई दहन गर्नुपर्छ, त्यसलाई दशहरा मनाउनु पर्छ, दशैं मनाउनु पर्छ। र ती 10वटा बन्धन शिर संयोजन शिर भनेको के? एक सत्काय दृष्टि भन्ने बन्धन शिर छ हामीमा, संयोजन शिर छ हामीमा। जुन सत्काय दृष्टि रूपी बन्धन शिर संयोजन शिरले हामीलाई दुःख रूपी सागरमा बार बार त्यो भुमरीमा चाहिँ पारिरहन्छ, भवचक्रमा हामीलाई घुमाइरहन्छ। त्यो बन्धन शिर, त्यो संयोजन शिर भनेको कुन चाहिँ? सत्काय दृष्टि, यानि कि म मेरो भन्ने अहम भाव हो। यो सत्काय दृष्टि, अहम भाव, म मेरो भन्ने भाव रूपी बन्धन शिर संयोजन शिरलाई दहन गर्नुपर्छ हामीले, बाँकी राख्नु हुँदैन, यो शिर छिनाल्नुपर्छ। जब जब तपाईमा यो सत्काय दृष्टि रूपी त्यो शिर उठ्छ नि, त तपाईँ भवचक्रमा घुम्यो, तपाईँ दुःखको सागरमा डुब्यो, तपाईँ मृत्युको लाइनमा हिँड्यो तपाईँ। त्यसैले त्यो शिरले उठाउन नपाउँदै त्यो सत्काय दृष्टि रूपी बन्धन संयोजन शिरलाई छेदन गरिदिनुपर्छ। त्यो कस्तो शिर रे? सत्काय दृष्टि बन्धन शिर संयोजन शिर, जसलाई अहंकार अहम भाव, म मेरो भन्ने अट्ट भाव के, अट्ट भाव भन्छ त्यो सत्काय दृष्टि। यो शिरले कहिले पनि टाउको नउठाओस्, त्यो टाउकोलाई काटिदिनुपर्छ। र अर्को विचिकित्सा, विचिकित्सा भनेको चाहिँ शंका नचाहिने शंका, आशंका। बुद्ध धर्म संघ कर्म र कर्मको फलमा पूर्व जन्म पुनर्जन्म, पूर्व पुनर्जन्म प्रतीति समुत्पाद आदि इत्यादि सत्य मार्गलाई पनि शंका उपशंकाको दृष्टिले हेर्ने, त्यसलाई विचिकित्सा रूपी बन्धन संयोजन शिर भन्छ। जुन शिरले चाहिँ टाउको उठायो भने चाहिँ तपाईको जीवन भवचक्रमा घुमियो, दुःखको सागर दुःखको भुमरीमा परियो। त्यसैले यो विचिकित्सा रूपी यो बन्धन, यो संयोजन शिरलाई पनि छेदन गर्नुपर्छ पर्छ। दशहरा 10वटा शिरहरूलाई चाहिँ काट्नुपर्छ। तपाईमा पनि छ त्यो शिर, याद गर्नुहोस् है, मैले तपाईलाई देखाइदिएँ। अहिलेसम्म तपाईले ऐनामा हेर्दाखेरि यो एउटा शिर जस्तो लाग्यो होला, तपाईमा त्यो चाहिँ सत्काय दृष्टि रूपी शिर थर्यो भने त खत्तम छ। त्यो विचिकित्सा रूपी शिर थर्यो भने त खत्तम छ, त्यो त छ नि। त अर्को शीलवर्त परामर्श रूपी बन्धन शिर संयोजन शिर, तेस्रो नम्बरको शिर, जसलाई हामी अन्धविश्वास भन्छौं। शीलवर्त परामर्श भनेको अन्धविश्वास। यो मिथ्या दृष्टिमा लागेर हामीले आफ्नो कार्य सम्पादन गर्ने के अन्धविश्वासमा परेर। अब हामी एउटा बाटो चाहिँ के भन्छ, बिरालोले बाटो काट्दाखेरि त अब अमङ्गल भयो अलक्षण लाग्यो भन्ने मान्छे, ए बाबा यो पृथ्वी तपाईको मात्रै हो, यो बाटो तपाईको मात्रै हो, त्यो बिरालो उसको काम परेर चाहिँ यो किनाराबाट उता वारीबाट पारी उसको काम परेर गयो होला।
सर्पले बाटो काट्ला, न्याउरी मुसाले बाटो काट्ला, हामी त के भन्छौँ, लौ जा अब अमङ्गल भयो भन्छौँ। वास्तवमा त्यो पनि अन्धविश्वास हो, त्यो मिथ्या दृष्टि हो, त्यसलाई त शीलवत परामर्श भनिन्छ। र यस्ता शिर पनि तपाईसँग छ है, त्यस्ता शिरले तपाईँको टाउको उठाइदियो भने तपाईँको भवचक्र चाहिँ घुम्यो, तपाईँको दुःख सागरको भुमरीमा तपाईँ डुब्यो, अनि कहाँबाट सुख शान्ति र समृद्धि आउँछ? आउँदैन त। अनि हामी कामना गर्छौँ सुख शान्ति समृद्धि भनेर। तीनवटा गयो, यो तीनवटा शिर तपाईँले छेदन गर्नुभयो भने अब तपाईँसँग धेरै दुःख छैन, धेरै जन्म छैन। र भगवान बुद्धले यो तीनवटा शिर मात्रै काट्न सके पनि मनुष्यहरूले भगवान बुद्धको चाहिँ बुद्ध शासनको फल श्रोतापन्न फल प्राप्त गरिलिन्छ। जसले यो तीनवटा शिर काट्न सक्यो ती व्यक्तिहरूलाई चाहिँ श्रोतापन्न व्यक्ति भनिन्छ। जसले अब बढीमा 7 जन्म मात्रै ग्रहण गरेर संसारमा दुःख भोग गर्नु बाँकी छ। 7 जन्मपछि अब परम सुख शान्त हैन समृद्धि हुन्छ अब उसको। 10वटा काट्न नसक्यो भने 3वटा त काट्नु पर्यो। हाम्रा उपासक उपासिकाले कमसे कम एउटा भए पनि त काट्नुस् न, शिर त छेदन गर्ने हो। र अर्को काम राग रूपी बन्धन शिर संयोजन शिर पनि छ। काम राग भनेको काम तृष्णा रूपी त्यो शिर पनि छ क्या हामीसँग। त्यो शिरले चाहिँ टाउको उठाइदियो भने, त्यो शिर उठाइदियो भने तपाईको भवचक्र घुम्यो, दुःखको सागरको भुमरीमा डुब्यो। र अर्को पतिज्ञ बदलाको भाव, अरूलाई दुःख दिने स्वभाव, यो पनि एक किसिमको चाहिँ तपाईमा हुने त्यस्तो एउटा चाहिँ शिर छ, टाउको छ। त्यसलाई पनि तपाईले बाँकी राख्नु पर्दैन, त्यसलाई पनि काट्य हुन्छ। त्यस्ता शिरले तपाईलाई दुःखमा मात्रै जाग्छ, दुःखको सागरको भुमरीमा डुबाइदिन्छ, भवचक्रमा घुमाउँछ मात्रै। यस्ता यो दुईटा शिरलाई तपाईले अलिकति मात्रै तपाईले छेदन गरेपछि तपाई सक्रियतागामी हुनुहुन्छ। पूर्ण रूपमा तपाईले निर्मूल गरिदिनु भयो भने तपाई त अनागामी भन्ने फल भगवान बुद्धको शिक्षामा अनागामी प्राप्त गर्नको निमित्त यो काम राग रूपी संयोजन बन्धन र पतिग बन्धन र संयोजनलाई छेदन गर्नुपर्छ, अनागामी भइन्छ। यसलाई चाहिँ अलिकति मात्र तपाईले चाहिँ निर्बल हैन, यसलाई चाहिँ प्रनाह गर्नको निमित्त पुनः यो चाहिँ उत्पादन नहुने किसिमले यो काम राग र पटिकालाई तपाईले चाहिँ दमन मात्रै गर्न सकियो भने पनि तपाई सक्रियतागामी। अब एक पल्ट मात्रै यो मनुष्य जन्म लिइसकेपछि तपाई चाहिँ पूर्ण रूपमा सुख शान्ति प्राप्त गर्न सक्नुहुन्छ। र काम राग र पतिकालाई दमन मात्र होइन, समनै गरियो भने तपाई अनागामी। यो मनुष्य लोकमा आएर अब तपाईले दुःख भोग गर्नु पर्दैन, देवलोक देव सुखहरू भोग गर्दै त्यहीबाट तपाईँ निर्वाण पुग्नुहुन्छ, त्यहीबाट तपाईले सुख शान्ति र समृद्धि पाउनुभयो। ल त्यसपछि बाँकी रह्यो अर्को 5वटा शिर, 5वटा टाउको, जसलाई के भनिन्छ, रूप राग यानि कि रूप तृष्णा, रूप लोकमा जन्म लिएर सुख भोग गर्ने चाहना तृष्णा। अरूप राग, अरूप राग भनेको शरीरमा चाहिँ शरीर धारण गर्यो भने दुःख हुन्छ, रोग हुन्छ, कस्तो हुन्छ भन्ने त थाहा छ। यो शरीरलाई पनि त्यागेर मात्र रूप नभएको लोकमा
जन्म लिएर सुख भोग गर्ने चाहना इच्छा तृष्णा भयो भने त्यसलाई अरूप राग भनिन्छ। त्यसैले अरूप राग रूपी बन्धन संयोजन शिरलाई पनि छेदन, अरूप राग रूपी बन्धन संयोजनलाई पनि छेदन गर्ने। त्यसपछि अर्को शिर बाँकी छ जसलाई मान रूपी बन्धन शिर, मान रूपी संयोजन शिर भनिन्छ। मान भनेको के? घमण्ड, अभिमान। त्यसलाई मान रूपी बन्धन शिर, मान रूपी संयोजन शिर भनिन्छ। यो शिरलाई पनि छेदन गर्नुपर्छ। यो शिर माथि उठ्यो भने तपाईको भवचक्र घुम्यो, तपाईको दुःखको भुमरीमा तपाईँ पर्यो। अनि जति सुकै सुख शान्ति र समृद्धि होस् भनेर कामना गरे पनि यो शिर उठाइसकेपछि त्यो सुख शान्ति र समृद्धि त कहाँ हरायो हरायो। त्यसैले मान रूपी बन्धन शिर, मान रूपी संयोजन शिरलाई पनि छेदन गर्नुपर्छ। र अर्को शिर भनेको चाहिँ उदच्च बन्धन शिर, उदच्च संयोजन शिर। र उदच्च भनेको चाहिँ चञ्चलता, संयमता नभएको, शरीर वचन मन संयममा नभएको, आफ्नो अधीनमा नभएको, बाँड्र जस्तै चञ्चल भइसकेपछि चञ्चलतामा कुनै पनि यथार्थ स्वभाव देखिँदैन। चञ्चलतामा सार तत्त्व प्राप्त गर्न सकिँदैन। त्यसैले यो उदच्च रूपी शिरलाई पनि छेदन गरिदिने, उदच्च रूपी यो बन्धन, यो संयोजन रूपी शिरलाई काटिदिने। कतिवटा शिर भयो? 9वटा शिर भयो। र अर्को अन्तिम शिर जसले हाम्रो जीवनमा अन्धकार ल्याइदिन्छ, जसले हाम्रो जीवनमा दुःख ल्याइदिन्छ, त्यो शिर भनेको चाहिँ अविद्या रूपी बन्धन शिर, अविद्या रूपी संयोजन शिर। यो अविद्या भनेको अज्ञानता, सही गलत थाहा नभएको, पुण्य पाप थाहा नभएको, कुशल अकुशल थाहा नभएको, सत्य असत्य थाहा नभएको, दुःख सुख थाहा नभएको, यसलाई अविद्या भनेर भनिन्छ। त्यसैले यो अविद्या रूपी बन्धन शिर, अविद्या रूपी संयोजन शिरलाई पनि छेदन गरिदियो, दहन गरिदिनु। यसरी 5वटा रूप राग शिर, अरूप राग शिर, मान शिर, उदच्च शिर र अविद्या रूपी यो शिरलाई पनि तपाईले दहन गरिदियो भने, छेदन गरिदियो भने, काटिदियो भने बस तपाईले अब पुनर्जन्म लिएर वृद्ध भएर, रोगी भएर, मरण भएर, प्रिय व्यक्तिहरूसँग बिछोड भएर, अप्रियहरूसँग संयोग भएर, इच्छा गरेका चाहना पूरा नगरिकन बाँच्नुपर्ने जुन दुःख छ, यद्यपि यो पञ्च स्कन्द नै धारण गरेको दुःख छ, त्योबाट पनि अलग भएर अब तपाईँ कहाँ पुग्नुहुन्छ त? अर्हन्त सम्पूर्ण यो चाहिँ क्लेश रूपी शिरहरू छन् नि, 10 प्रकारका बन्धन संयोजन यानि क्लेश, यिनीहरू सबै छेदन भइसकेपछि अनि बल्ल तपाईले चाहिँ साँच्चैकै सुख शान्ति र समृद्धि पाउँछ। त्यसैले उपासक उपासिकाहरू हामीले सुख शान्ति र समृद्धि पाओस् भनेर हामी कामना त गर्छौं, तर त्यो सुख र शान्ति र समृद्धि प्राप्त गर्नको निमित्त जुन चाहिँ बलि दिनुपर्ने त्यो हामीले दिइरहेको छैन। जुन चाहिँ दहन गर्नुपर्ने, छेदन गर्नुपर्ने शिर छ त्यसलाई छेदन गरिरहेका छैन। त मति भ्रष्ट भएर हो कि त्यो चाहिँ अशिक्षाको कारणले गर्दा हो कि हामीले जसलाई बलि दिनुपर्ने त्यसलाई नदिकन पशुहरूलाई बलि दिइरहेका छौं, पशुत्वलाई बलि दिनुपर्ने पशुहरूलाई बलि दिएका छौं। जुन शिरलाई चाहिँ हामीले दहन गर्नुपर्ने हो त्यो शिरलाई दहन नगरिकन आफूहरूले चाहिँ परास्त गरेका, आफूहरूले चाहिँ
तपाईहरुको चाहिँ विश्वासघात गरेर हत्या गरेर त्यहाँ चाहिँ अब अहिलेसम्म पनि इन्डियामा त्यसरी चाहिँ दशहरा मनाइन्छ, दशैं मनाइन्छ। तर वास्तवमा दशहरा भनेको त्यसरी मनाइँदैन। यी 10वटा शिर सत्काय दृष्टि, विचिकित्सा, शीलव्रत परामर्श, कामराग, पतिग, रूपराग, अरूपराग, मान, उदच्छ र अविद्या, यी 10वटा बन्धन शिर संयोजन शिरलाई हामीले साँच्चैकै छेदन गरियो भने, यसलाई हामीले चाहिँ निर्मूल गरिदियो भने तपाईले साँच्चैकै दशैं मनाएको हुन्छ। र इन्डियाको मान्छेहरूलाई चाहिँ यो नेपाली भाषा थाहा पाएको भए त दशहरा, आप लोग सही माने में दशहरा मनाने के लिए के भन्छ यसलाई, यी 10 बन्धन संयोजन शिरको छेदन गर्न चाहिए। ल यसरी चाहिँ भनिदिनु पर्यो होला। अब हाम्रो चाहिँ इन्डियाको हाम्रो चाहिँ उपासक उपासिकाहरूलाई पनि सुन्नुहुन्छ, कतिले चाहिँ अलिअलि बुझ्छु भन्नुहुन्छ। एकजना हाम्रो चाहिँ इन्डियाको भन्थेले त हाम्रो यो धर्म देशलाई त अब नेपाली भाषाबाट भएको चिजलाई उहाँले चाहिँ हिन्दी भाषाबाट उल्टा गरेर सुनाइरहेको छ इन्डियामा। त्यसैले पनि अलिकति मैले हिन्दीबाट पनि दिउँ कि अब थाहा त सबै छ, त्यही पनि चाहिँ अब फर्काउन अलिकति अप्ठ्यारो नि, त्यही बस्दाखेरि त खुब आइसकेको एकचोटि। त्यसैले चाहिँ इन्डियामा मनाइन्छ यो दशहरा। दशहरा भनेको दशैं हो, 10वटा शिरलाई दहन गरेर मनाइन्छ एउटा। त वास्तवमा यो दशहरा मनाउनु पर्छ। त दशहरा भनेको चाहिँ त्यो उनीहरूले चाहिँ द्वेष राखेर त्यो मौर्य राजाहरूको शिर, अहिले त त्यो 10वटा शिरलाई त अर्कै नाम दिइसक्यो, त्यो नाम चाहिँ मैले लिइरहनु पर्दैन। त वास्तवमा 10वटा शिर कहाँबाट आयो भन्ने कुरा त त्यहाँबाट थाहा हुन्छ। कहीँ मान्छेको 10वटा शिर भएर जन्मिन्छ? त्यसरी जन्मियो भने त त्यो मान्छे नै होइन त्यो, होइन? त्यसैले हामीले पनि दशैं मनाउने, दशहरा मनाउने हो भने साँच्चैकै यी चाहिँ हाम्रो जीवनलाई चाहिँ दुःख अशान्तिमा ढकेल्ने, दुःख अशान्तिको भुमरीमा जाग्ने यस्ता चाहिँ बन्धन रूपी शिर, संयोजन रूपी शिर 10वटा छन्। हो, यही 10वटा शिरलाई पनि हामीले दहन गरेर, काटेर, निर्मूल पारेर यस्ता 10वटा शिरमाथि विजय प्राप्त गरेर हाम्रो यो मनुष्य यो शिरलाई नै हामीले धारण गरेर जीवनयापन गर्न पायो भने मात्रै हामीले साँच्चैकै विजयादशमी मनाएको हुन्छ। नत्र भने यो मनुष्यको यो शिरमा त 10वटा शिर निस्किन्छ। अहिले हामीले नदेखेको मात्रै हो। सत्काय दृष्टिको शिर निस्किन्छ, विचिकित्साको शिर निस्किन्छ, शीलव्रत परामर्शको शिर निस्किन्छ, कामराग, पतिग, रूपराग, अरूपराग, मान, उदच्छ र अविद्या रूपी शिर निस्किन्छ कि यहाँबाट नदेखेको मात्रै हो कि सबैको छ के त्यस्तो शिरहरू। त्यस्ता शिरहरूलाई चाहिँ छेदन गर्दै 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 मनुष्यको यो शिर हामीले राख्न सक्यो भने यो मनुष्यको शिरमा त बुद्धत्व प्राप्त गर्ने त्यस्तो सामर्थ्य भएको यो शिर, त्यसलाई यो शिरलाई बचाइराख्नुहोस्। नत्र भने तपाईँको यो शिर हेर्दाखेरि यही शिर जस्तो लाग्छ, यो शिरमाथि तपाईँको सत्काय दृष्टि शिर उठ्यो, त्यो टाउको उठायो भने त खत्तम। यसरी हामी जो कोहीले पनि के माथि विजय प्राप्त गर्ने, केलाई बलि दिने, केलाई दहन गर्नुपर्छ, अनि मात्रै हामी विजयी हुन्छ, केलाई परास्त गर्ने, त्यो कुरा साँच्चैकै बुझेर जानेर हामीले दशैं यानि कि विजयादशमी मान्न सकियो भने साँच्चैकै त्यो अर्थमा तपाईले सही मानेमा विजयादशमी मानेको हुन्छ। अहिले त हामीले चाहिँ के माथि विजय प्राप्त गरेका छौं त भन्दाखेरि जो प्राणीहरू निर्बल छन्, निरीह छन्, त्यस्ता प्राणीहरूमाथि हामीले आफ्नो शक्ति प्रदर्शन गरेर उनीहरूमाथि विजय प्राप्त गरेर हामीले विजयादशमी मानेको हुन्छ।
हैन। कसैको जीवनलाई बलि दिएर हामीले चाहिँ विजयादशमी मानेको हुन्छ। त्यसैले अन्तमा उपासक उपासिका सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई विजयादशमीको जुन चाहिँ हामीले यो सन्दर्भ उठाएका छौं, यो सन्दर्भलाई हामीले अलिकति मजाले बुझ्ने हो भने यो पञ्चबली र यो दशहरा जुन मनाउने प्रचलन चाहिँ चलेर आएको छ, समग्र रूपमा यो जम्बूद्वीपमा पहिला वास्तवमा भन्ने हो भने धर्मराज अशोक महाराजले शासन गर्दाखेरि त पञ्चशीलको आधारमा आर्य अष्टाङ्गिकको मार्गमा हिँडेर दशपारमिताको आदर्श बोकेर विजयादशमीको थालनी भएको थियो। त पछिका ती चाहिँ शुंग वंशले चाहिँ पञ्चबली र दशहरा प्रचलन गरेर पशुहरूदेखि लिएर आदि इत्यादिदेखि लिएर धेरै कुराहरू चाहिँ परिवर्तन भएर आइसकेको छ। त राम्रो कुरालाई संरक्षण गर्नु, राम्रो कुरालाई ग्रहण गर्नुमा चाहिँ धेरै ढिला र हिचकिचाहट बढी हुन्छ भने नराम्रा कुराहरू आदि इत्यादिहरू पनि एकैचोटि समाउँछ कि। त वास्तवमा यस्ता कुरालाई साँच्चै जानेर बुझेर व्यक्ति मात्र होइन, परिवार मात्र होइन, समाज मात्र होइन कि यो त एउटा चाहिँ राजसत्तादेखि लिएर राज्यदेखि लिएर यो कुरालाई मनन गरेर धारण गरेर पालन गरेर जुन शिक्षा नेपालमा जन्मेका भगवान बुद्धले यो प्रचार प्रसार गरेर सुख र शान्ति र समृद्धिको बाटो देखाइदिएका थिए, त्यो बाटोलाई त हामी नेपालीहरूले त झन् यसलाई चाहिँ प्रमुखता दिएर यसलाई अगाडि बढाउनु पर्ने हो। संसारको लागि हामी नमुना भएर बसिदिनु पर्ने हो। तर भइरहेको छैन, यो विडम्बनाको विषय हो। भगवान बुद्ध जन्मेको यो राष्ट्रमा भगवान बुद्धलाई चिन्ने मान्छे गन्ने हो भने कति पर्सेन्ट होला? साँच्चै नेपालीहरूले भगवान बुद्धलाई चिनेकै हो त? साँच्चै नेपालीहरूले भगवान बुद्धलाई आफ्नो ठानेकै हो त? यो पाराले साँच्चै नेपालीहरूले भगवान बुद्धको गर्वका साथ नाम लिएर संसारमा छाती फर्काएर चाहिँ हामी भगवान बुद्ध जन्मेको राष्ट्रका नागरिक हौं भनेर चाहिँ जुन गर्व गरिरहेका छन्, के त्यो साँच्चै गर्व गर्न लायकै विषय भइरहेको छ र? त्यसरी मुख्य प्रचारले, मुख्य श्रद्धाले मात्रै के भगवान बुद्धको अनुयायी भयौं र? के भगवान बुद्धको त्यो आदर्शलाई हामीले बोक्यौं र? के हामीले भगवान बुद्धले दिनुभएको त्यो शिक्षालाई पालन गर्न आवश्यक छैन, मात्र हामी गर्व मात्रै गरेर बस्ने? के त्यो भगवान बुद्ध प्रति हामी नेपालीहरूको न्याय हुन्छ? अनि कसैले हाम्रो देशमा जन्मेको भगवान बुद्ध भन्यो भने हामीलाई कति एक किसिमले चाहिँ भित्रैदेखि हामीलाई स्वाभिमान प्रति चाहिँ धक्का दिएको जस्तो हुन्छ। साँच्चै त्यसरी चाहिँ भन्ने हो भने के तपाईले चाहिँ भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको मार्गमा हामी हिँड्नु पर्दैन र? अवश्य पनि पर्छ, अवश्य पनि पर्छ। त्यसैले म त के भन्छु त भन्दाखेरि कुनै पनि बहानामा, कुनै पनि शर्तमा, कुनै पनि मूल्यमा कुनै पनि प्राणीहरूको हत्या, हिंसा, मारकाट हुनु हुँदैन। किन त भन्दाखेरि यो नेपाल भनेको भगवान बुद्ध जन्मिनु भएको यो राष्ट्र, यो बुद्ध भूमि, यो भूमिमा नै जसले संसारलाई हत्या हिंसा रहित बनाउनको निमित्त धर्म प्रचार गरे, सबैलाई उद्धार गर्नुभयो, ती व्यक्तिको जन्मिनु भएको राष्ट्रमा हामीले हत्या हिंसाको त्यो मार्ग अपनाइरह्यो भने त्यो हाँसोको विषय भएन र? हाँसोको विषय भएन र? तपाईलाई थाहा छ लुम्बिनीमा मायादेवी टेम्पल भनेर पहिला थियो। त्यो टेम्पलमा के पहिला थियो त भन्दाखेरि वनकाली भनेर त्यहाँ बलि दिइन्थ्यो रे। त्यो कुरा पनि थाहा भइसकेपछि त्यहाँ त एउटा कानुनै बन्यो। यो त महामाया देवी हो। महामाया देवीले कहीँ बलि दिन्छ?
त बलि दिइरहेको थियो। पहिलादेखि चलिआएको भए त अहिले पनि दिनु पर्थ्यो। हामी त पहिला चलाएको पहिला, त्यो भन्दा पनि पहिला के थियो त्यो पनि बुझ्नु पर्यो नि त, होइन र? त्यसैले अहिंसाको राष्ट्र, शान्तिको राष्ट्र हो हाम्रो, सुख शान्ति र समृद्धिको राष्ट्र हो हाम्रो, न्यायको राष्ट्र हो हाम्रो, सत्यको राष्ट्र हो हाम्रो, सम्यक मार्गको राष्ट्र हो हाम्रो। साँच्चै गर्व गर्ने भने त बुद्ध जन्मेको राष्ट्र हो हाम्रो, प्रज्ञाको राष्ट्र, ज्ञानको राष्ट्र, ज्योतिको राष्ट्र के भनेर साध्यै छैन। अतुलनीय भगवान बुद्ध हुनुहुन्छ। त्यसैले उहाँको शिक्षालाई हर कोहीले आफ्नो जीवनमा अपनाए भने उनीहरूको जीवनमा सुख र शान्ति अवश्य पनि आउँछ। अनि हामीले चाहिँ हरेक वर्ष यसरी चाहिँ शुभकामना, तपाईको जीवनमा सुख शान्ति समृद्धि होस् भनेर कामनै गर्नु पर्दैन। किन त भन्दाखेरि हामी मार्ग नै हाम्रो सुख शान्ति र समृद्धिको मार्गमा छौँ भने हामीले कामना गरिरहनु पर्दैन। किन त भन्दाखेरि हामी मार्गमा हिँडिरहेका छौँ त। त्यसैले अन्तमा म उपासकहरू धेरै कुराहरू नभनिकन आजको हाम्रो विषयवस्तुमाथि भन्ने हो भने पञ्चबली र दशहरा, जुन पञ्चबली दिने जुन प्रचलन छ, जुन पञ्चबली भनेर हामीले चाहिँ खसी बोका आदि इत्यादि पशुहरूलाई चाहिँ बलि दिने प्रथा चलायो, त्यो वास्तवमा त्यो गलत विषय भएको मैले तपाईँहरूलाई चाहिँ उठाइहालेँ। वास्तवमा पञ्चबली दिनुपर्ने भनेको विषय पशुहरूलाई बलि दिने होइन कि पशुत्वमा लाने तत्त्वहरूलाई बलि दिने। त्यो पशुत्वमा लाने विषयवस्तु भनेको के हो? मनुष्यलाई पशुमा लाने तत्त्व, मानवलाई दानवमा लाने तत्त्व भनेको लोभ, द्वेष, मोह, ईर्ष्या र अहङ्कार। यो पाँचवटा तत्त्वले हाम्रो जीवनलाई मनुष्यबाट पशुत्वमा लान्छ। हो, त्यो पशुत्वमा लाने त्यो क्लेश, त्यो मैललाई बलि दिनुपर्छ। मानवबाट दानवमा लाने त्यो क्लेश, त्यो मैल भनेको चाहिँ लोभ, द्वेष, मोह, ईर्ष्या र अहङ्कार हो। यी पाँचवटा मानवबाट दानवमा लाने तत्त्व, यानि कि पशुत्वमा लाने तत्त्वलाई बलि दिनुपर्छ। कहाँ पशुलाई बलि दिनु गइरहेको? पशुलाई बलि दिएर उनीहरूको पनि जिउने अधिकार छ, उनीहरूको पनि पृथ्वी हो, उनीहरूलाई पनि ज्यानको माया छ। उनीहरूको चाहिँ ज्यान लिएर, उनीहरूको हत्या गरेर, उनीहरूको वध गरेर, बलि दिएर, कसैलाई ज्यान लिएर तपाईँ आफू बाँच्न चाहनुहुन्छ भने, कसैलाई दुःख दिएर आफू सुख हुन चाहन्छ भने, अरूलाई आँसु दिएर तपाईँ हाँसो तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बिल्कुल गलत कार्य हो। त्यसैले यस्ता गलत, यस्ता मिथ्या, यस्ता अकुशल, यस्ता पाप कर्मबाट सजग सचेत भएर आजैदेखि हामीले सही रूपमा पञ्चबली दिन सकोस्। र बौद्ध साहित्यमा पाँचवटा बलि, पञ्चबली अर्को दिएको छ, जसलाई न्याति बलि, अतिथि बलि, पूर्व प्रेत बलि, राजबलि र देव बलि। देवताहरूलाई दिने बलि पनि छ। देवताहरूलाई दिने बलि भनेको के हो त? अहिले हामीले भनिरहेका ती जसले चाहिँ हिंसात्मक रूपमा बलि दिन्छ तिनीहरू देवता भन्न लायक पनि छैन। मैत्री करुणाको मार्गमा शिलाचरण गरेर अहिंसापूर्वक पूजा गरिने देव पूजालाई यहाँ देव बलि भनेर भनिएको छ। मैले त्यो व्याख्या गरिसकेँ। यो पाँचवटा बलि पनि हामी सबैले दिन सकुन्। र अन्तमा दशहरा मनाइन्छ, दसैँ मनाइन्छ। यो दशहरा 10वटा शिरलाई दहन गरिएको विषयवस्तुलाई हामीले चाहिँ उत्थान गर्ने हो भने साँच्चै हाम्रोमा पनि त्यस्ता 10वटा शिर छन्, जुन शिरले हामीलाई भवचक्रमा घुमाइरहन्छ, दुःखको सागरमा डुबाइरहन्छ। त्यस्ता 10वटा शिर, जुन बन्धन शिर, संयोजन शिर भनेर मैले भने, त्यस्ता 10वटा बन्धन संयोजन शिर भनेको सत्काय दृष्टि, यानि कि अहमभाव, अट्टभाव या म मेरो भन्ने भाव, यो शिर पनि तपाईसँग छ है। यो शिर उठ्यो भने तपाईँ चाहिँ भवचक्रमा कोमियो, तपाईँ दुःखको सागरमा डुबियो।
त्यसैले यो शिरलाई पनि छेदन गर्ने विचिकित्सा रूपी शिर पनि छ तपाईसँग। त्यो शिर उठ्यो भने दुःखमा परियो, भवचक्र घुमियो। त्यसैले त्यो शिरलाई पनि तपाईले छेदन गर्नु पर्यो। त्यसपछि शीलव्रत परामर्श भनेको अन्धविश्वास, मिथ्या दृष्टि, यस्ता शिर पनि सबैसँग हुन्छ है। त्यो शिरले शिर उठायो भने त्यसैले त्यसले शिर उठाउने बित्तिकै त्यसलाई छेदन गरिहाल्नुपर्छ। कामराग, कामतृष्णा रूपी शिर, पतिग बदलाको भाव, अरूलाई दुःख दिने भाव, त्यो पनि त्यस्तो शिरलाई पनि छेदन गर्नुपर्छ। रूपराग, अरूपराग रूपी दुईटा शिर पनि छ, त्यसलाई पनि छेदन गर्नु पर्यो। रूपराग अरूपराग भनेको रूप तृष्णा अरूप तृष्णा। र त्यसपछि मान रूपी शिर पनि छ हामीसँग, त्यसलाई पनि छेदन गर्नुपर्छ। त्यो मान भनेको घमण्ड अभिमान। र उदच्छ रूपी शिर पनि छ, जसलाई चञ्चलता भनिन्छ, असंयमता, संयम नभएको। र अविद्या भनेको चाहिँ अज्ञानता, त्यो शिर पनि हामीसँग छ, त्यसलाई पनि छेदन गर्नुपर्छ। किन त भन्दाखेरि ती शिरहरूले हामीलाई कहिले पनि सुख शान्ति र समृद्धि दिँदैन। त इन्डियामा मनाउने त्यो दशहरा मनाउने व्यक्तिहरूलाई तपाईहरु कहाँ यो त 10 वटा शिरहरूलाई चाहिँ दहन गरिरहनु भएको छ? तपाईको आफ्नो 10 वटा शिरलाई छेदन गर्नुस्, दहन गर्नुस् भनेर शिक्षा दिनुपर्छ। सायद चाहिँ हाम्रो इन्डियाको भन्डेले चाहिँ नेपाली भाषालाई उल्टा गरेर हिन्दी भाषामा सुनाइरहनु भएको छ इन्डियामा, हैन? उहाँलाई त पक्कै भन्नुहुन्छ होला। अब धेरै कुराहरू नगरौँ, यो 10 वटा शिरलाई पनि छेदन गर्न सकियो भने साँच्चैकै रूपमा दशहरा मनाएको, दशैं मनाएको भयो। यो दशैं भन्ने शब्द नै यो निर्याती शब्दहरू हुन् हाम्रो लागि त। अनि हामी चाहिँ हाम्रै शब्द भनेर मनाइरहेका छौँ, हैन? अझ हाम्रो नेवारी भाषामा त मोनी नख भनेर भनिन्छ, अर्कै शब्द छ। यो दशैं भन्ने शब्द पनि निर्याती शब्द हो, हैन? त्यसैले उपासक उपासिकाहरू, आजको विषयमाथि हामीले चाहिँ पञ्चबली र दशहराको विषयमा यानि कि दशैंको विषयमा केही प्रकाश पारे। धेरै कुरा भन्नु छ, धेरै कुरा सुनाउनु थियो, तर समय यस्तै हो, हैन? 10:30 त भइसकेको छ कि, हैन? 1:30 घण्टा त गइसकेको छ। त अन्तमा मैले चाहिँ सबैलाई यो विजयादशमीको उपलक्ष्यमा शुभकामना दिए है त। सबैले सही मानेमा पञ्चबली दिन सकोस्, सही मानेमा दशहरा यानि कि दशैं मान्न सकोस्, सही मानेमा विजयादशमी मान्न सकोस्। के माथि विजय गर्ने, केलाई बलि दिने, केलाई दशहरा यानि कि दहन गर्ने भन्ने कुरा त मैले तपाईहरुलाई चाहिँ केही मात्रामा चाहिँ प्रस्ट्याइसके जस्तो मलाई लागेको छ। र उपासक उपासिकाहरू पनि आजकल धेरै जान्ने बुझ्ने भइसकेकोले मैले अलिकति व्याख्या गर्दाखेरि पनि धेरै जान्ने त भइसकेको छ नि, हैन? त्यसैले अन्तमा आजको जुन धम्म साकच्छा धम्म देशनाबाट पक्कै पनि उपासक उपासिका, धर्मप्रेमी महानुभाव, सधर्म प्रेमीहरूले पक्कै पनि यो विजयादशमी भनेको के हो र विजयादशमी भनेपछि कसलाई विजय गर्ने भन्ने पनि बुझ्नुभयो होला। पञ्चबलीको कुरा आउँछ, पशु बलि दिने। वास्तवमा पशुलाई बलि दिने कि पशुत्वमा लाने तत्त्वलाई बलि दिने। र पञ्चबलीको भनेको मतलब के हो त्यो पनि बुझ्यो होला। दशहरा, दशैंको र 10 वटा शिर दहन गर्ने विषयमा पनि पक्कै पनि बुझियो होला। तपाईहरुले पनि यो इतिहासको विषय भएको कारणले तपाईहरुले पनि इतिहासहरू पल्टाउन सक्नुहुनेछ। र हाम्रो नेपालको सन्दर्भमा पनि यसरी पहिला धर्मको विषयवस्तुबाट सञ्चालन भइरहेको यो विजयादशमी जम्बूद्वीपको त्यो राष्ट्रमा शासक वर्गले दमन गरेर यो लाडिएको विषयवस्तुहरू थुप्रो छन्। हाम्रो नेपालमा पनि एकतामा भिक्षुहरूलाई सम्म पनि बुद्ध धर्म प्रचार प्रसार गर्न नपाउने किसिमले कतिलाई भिक्षुत्वबाट च्युत गरेर गृहस्थी बनाए, कतिलाई त देशबाट निकाला गरेको विषयवस्तुहरू पनि प्रसङ्गवश मैले यहाँ उठाइहाले। कति भिक्षुहरू जेलमा बसे, कति भिक्षुहरू देश निकाला भएर गए,
यो धर्म बुद्ध धर्म प्रचार प्रसार गरेको कारणले गर्दाखेरि हेर्नुहोस् त कति विडम्बना। जुन देशमा भगवान बुद्ध जन्मिए ती देशमा भगवान बुद्धको शिक्षा प्रचार प्रसार गरे भनेर जेलमा हालियो भिक्षुहरूलाई, देशबाट निकाला गरियो। कुन राष्ट्रमा? नेपालमा। नेपाल भनेको कुन चाहिँ राष्ट्र? भगवान बुद्ध जन्मिएको राष्ट्रमा। अनि विडम्बना भएन? यसरी बुद्ध धर्मलाई त्यसरी निरुत्साहित गरेर निषेधित गरेर चाहिँ यो त सम्पूर्ण यो चाहिँ निर्यातित विषयवस्तुहरू लाडिएको हो। कति वर्ष भयो र यो चाहिँ यो लाडिएको, यो विभिन्न यो विजयादशमीको रूपमा जुन प्रचलनहरू आएको सबै चिज लाडिएको हो। तपाईहरू राम्रोसँग तपाईहरुले चाहिँ खोज नीति गर्नुभयो भने तपाईहरु आफै जिल्ल पर्नुहुन्छ। ओहो, हामीले हाम्रो भनेर लिइरहेको त वास्तविक त हाम्रो माथि दबिएको लाडिएको चिजको हाम्रो भन्न थालिएको रहेछु भन्ने कुरा तपाईहरु स्वयं आफैले चाहिँ अनुभव गर्न सक्नुहुने विषयवस्तुहरू हुन्। र धेरै कुराहरू चाहिँ निरीक्षण गर्ने, परीक्षण गर्ने, अन्वेषण गर्ने तपाईहरुको लागि नै छोडेर आजको यो देशनाबाट मैले बिदा मागे। सबैको मङ्गल होस्, कल्याण होस्, जय होस्। सबैलाई विजयादशमीको उपलक्ष्यमा सुख शान्ति र समृद्धि छाओस्। सही मानेमा पञ्चबली दिन सकोस्, सही मानेमा दशैं मान्न सकोस्, सही मानेमा विजयदशमी चाहिँ मान्न सकोस् भन्ने आशिका गरे। र अन्तमा आज हामीले जति पुण्य गरे यो पुण्यको अनुभावले विशेषतः हाम्रो यो पूर्व प्रेत बलि भनिन्छ नि, यो चाहिँ पञ्चबलीको एउटा बलि हो। दिवंगतहरूप्रति पुण्यानुमोदन गर्ने पनि बलि दिने त हो नि हामी। यो पञ्चबलीमा पञ्चबलीमा समावेश भएको विषयवस्तु र अहिले हामी त्यो बलि दिँदैछौँ हैन। र बितेर जानुभएका हाम्रा गुरुवरहरू, श्रद्धेय गुरुवर ज्ञानपूर्ण मास्तवीर भन्ते र श्रद्धेय गुरुवर स्यादव उपनिधा विवंश लगायत सम्पूर्ण गुरुजनहरू र तपाईहरुको न्याटो बन्धुहरू, आफ्नो जति पनि हाम्रो धर्म देशना सुन्नुहुने सबैको बितेर गइसकेका सम्पूर्ण ज्ञाति बन्धुहरूलाई पनि त्यो पूर्व प्रेत बलि दिन गइरहेको छु, यानि कि पुण्यानुमोदन गर्न गइरहेको छु। उहाँहरूलाई यो पुण्यको अनुभावले उहाँहरूको जीवन सुखमय होस्, शान्तिमय होस् र निर्वाण सुखलाई पनि प्राप्त गर्न सकोस् र सम्पूर्ण देवताहरू, सम्पूर्ण अमनुष्यहरू, सत्व प्राणीहरूको लागि पनि यो पुण्य हेतु होस्, यो पुण्य आधार होस् भनेर अन्तिममा हामी सबैले चाहिँ पूर्व प्रेत बलि दिउँ हैन, पुण्यानुमोदन गरौँ। सबैले हृदयदेखि साधुकार दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।